नमस्कार, म टेकनारायण भट्टराई। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापाका विरुद्ध राजेन्द्र लिङदेन मैदानमा उत्रिएका छन्। कमल थापा विरुद्ध अध्यक्षमा उम्मेदवारी दिँदा मात्रै पनि दुनियाँलाई अचम्म लागेको आज लिङदेनले न्युज 24 सँगको कुराकानीमा बताएका छन्। कमल थापा विरुद्ध उठ्ने राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव भएको मान्छेलाई टक्कर दिने 5 पटक मन्त्री भएका नेताहरू हुँदाहुँदै अध्यक्ष ताक्ने भन्दै लिङदेनको उम्मेदवारीलाई नै आश्चर्य र दुस्साहसपूर्ण मानिरहेका छन् स्वयं राप्रपाकै नेता कार्यकर्ताले। सुनौ। मानिसहरू भन्छ ओ कमल थापा हुँदाहुँदै राजेन्द्र लिङदेन अध्यक्ष हुन खोजेको। सबैलाई अचम्म लाग्ने जस्तो कमल थापाको विरुद्ध राजेन्द्र लिङदेनले उम्मेदवारी दिएको भन्ने अचम्म जस्तो काम जो हामीले गरेको छौँ, अस्वाभाविक जस्तो काम गरेको छौँ, तर यो हामी सबैको भविष्यको लागि हो, उहाँहरूको इतिहासको रक्षाको लागि समेत हो। हाम्रा नेताहरू जो भन्दै हुनुहुन्छ हामी जिउँदो हुँदाहुँदै यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव गरेका मान्छेहरू 5 चोटि मन्त्री भएका मानिसहरू हुँदाहुँदै अहिले पुस्तान्तरको कुरा गरेर हाम्रो अपमान गर्ने यो बेलै भएको छैन भनेर भन्नुहुन्छ नि। यदि यो चोटि नेतृत्व परिवर्तन भएन भने उहाँहरूको इतिहास पनि रहनेवाला छैन, हाम्रो भविष्य पनि रहनेवाला छैन। जसरी अपरेसन गरेर सानो कैँची चलाएर आमा र बच्चा दुईटैको जीवन जोगाउन सकिन्छ भनेको आमा भनेको वर्तमान, बच्चा भनेको भविष्य, त्यसै गरी राप्रपामा पनि नेतृत्व परिवर्तन गरेर नेतृत्व परिवर्तनको बाटोबाट उहाँहरूको इतिहास पनि जोगाउन सकिन्छ र देश र पार्टीको भविष्य पनि जोगाउन सकिन्छ। कमल थापालाई अध्यक्षमा उम्मेदवारी दिएर टक्कर दिँदै गरेका राजेन्द्र लिङदेनले पुस्तान्तरण अब पनि भएन भने राप्रपा पनि मासिने र राज संस्था हिन्दू राज्य लगायतका एजेन्डा पनि कमजोर हुने बताएका छन्। कमल थापाको नेतृत्वमा अब पार्टी उभो नलाग्ने उनको दाबी छ। गएको 2 वर्ष पार्टीले सुतेर बिताएको भन्दै यो तालले अब पार्टी उभो नलाग्ने राजेन्द्र लिङदेनको निष्कर्ष छ। त्यसैले पार्टीलाई उभो लगाउन, राज संस्था फेरि फर्काउन, देशलाई हिन्दू राष्ट्र बनाउन अब आफू नेतृत्वमा अघि सरेको राजेन्द्र लिङदेनको भनाइ छ। दर्शकबिन, एमाले महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र भीम रावलको प्रतिस्पर्धा भए जस्तो होइन यो राप्रपामा। लिङदेनले कमल थापालाई टक्कर कडै दिँदैछन्। डाक्टर प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणा जस्ता हस्ती राजेन्द्र लिङदेनका पछाडि छन्। पार्टीमा नेतृत्व फेरिनुपर्ने जुन मत छ, खास गरी नयाँ पुस्ताको, त्यो लिङदेनतर्फै लाभकर हुने देखिन्छ। युवाहरूको साथ उनलाई पनि राम्रो छ र त्यसैले पासा पल्टाउने अस्त्र बन्न सक्ने, खास गरी युवा पुस्ताको साथले त्यस्तो मानिएको छ। र अभिनेत्री रेखा थापाले पनि उम्मेदवारी दिएकी छन् महामन्त्री पदमा। रेखा थापाको पनि छ र त्यसले पनि एउटा बेग्लै क्रेज पैदा गरेको छ। अर्कोतर्फ कमल थापालाई दीपक बोहरा, बुद्धिमान तामाङ लगायतका नेताहरूको साथ छ। उसै पनि कमल थापाको पार्टीमा राम्रो पकड छ। उनी संस्थापन भइहाले, लामो समय उनले पार्टीमा रजगज चलाएका व्यक्ति भए। पशुपति शमशेर राणाको कता साथ हुने हो भन्नेमा यकिन अहिलेसम्म भइसकेको छैन। उनले आजै आफ्नो पक्षधरता प्रष्ट पार्ने बताएका थिए, तर बेलुकासम्म पनि उनको पक्षधरता कता भन्ने कुरा खुलिसकेको छैन पशुपति शमशेर राणाको, जसले निकै अर्थ राख्छ। उनको साथ जसलाई हुन्छ त्यतापट्टि अलिकति पल्ला भारी हुनेछ। मनोदशा कस्तो छ भने कमल थापाको छवि र उनको त्यो छारी अलि बृहत, अलि विराट मानिएको छ। लिङदेन त्यस हिसाबले अलि होचा कद काठीका भन्दै पुराना र पाका नेताहरूले खास गरी लिङदेनलाई पत्याएका छैनन्। पुरानो पुस्तालाई हिमचिम गर्न कमल थापासँग सहज छ। कमल थापाको त्यो छारी उनीहरूले अलिकति सहज मानिरहेका छन्। तर
सबै पुराना नेताको भने त्यस्तो छैन। प्रकाश चन्द्र लोहनी जस्ता नेताले लिङ्गदेनलाई साथ दिएका छन्। जसरी कमल थापालाई पुरानो पुस्ताले सहज मानेको छ, उसै गरी लिङ्गदेनलाई नयाँ पुस्ताले नेतृत्वमा स्थापित गर्न लालायित देखिएको छ। कमल थापा पुराना नेता भए पनि उनको साख खस्कदो छ, तर लिङ्गदेन उभारिएर आएका नेता हुन्। उनी झापाबाट प्रतिनिधि सभामा निर्वाचित हुन्। राप्रपाबाट अहिले संसदमा प्रतिनिधित्व गर्ने उनी नै एक्ला सांसद हुन्। राजेन्द्र लिङ्गदेन एक्लो सांसद राप्रपाको। दर्शकवृन्द, राजा चाहिन्छ भन्ने जनमतलाई राप्रपामा ल्याउने र 1 नम्बरको ठुलो पार्टी बनाउने लिङ्गदेनले चुनावी मुद्दा बनाएका छन्। अहिलेको महाधिवेशनमा राज संस्था पक्षधर र हिन्दू मतबाट उनले देशमा आफ्ना एजेन्डा लागू गर्ने सपना देखेका छन् र त्यसका लागि आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताएका छन्। सुनौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जुन कार्यशैलीबाट जुन ढङ्गबाट परिचालित भइराखेको छ त्यही ढङ्गबाट निरन्तर रूपमा अगाडि जाने हो भने यो कमजोर मात्रै होइन, एक दिन समाप्त पनि हुन सक्ने खतरा चाहिँ नै बढेर आयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाप्त हुन नदिनको लागि मैले अध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेको। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको बलियो पार्टी, 1 नम्बर पार्टी बनाउने, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने लाखौं हाम्रा शुभेच्छुकहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा ल्याउने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाएर देशमा हिन्दू राष्ट्र संस्था स्थापना गर्ने हो भने मलाई भोट दिनु। राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा बोकेको पार्टी यसरी सुतेर बस्नु हुँदैन। 2 वर्षदेखि सुतेर बस्यो। त्योभन्दा अगाडिको रणनीतिहरू पनि ठिक भएनन्। यही ढङ्गले जाने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै समाप्त हुँदैन, हाम्रो मुद्दा पनि समाप्त हुने खतरा भयो भनेर हामीले चाहिँ राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापनाको मुद्दालाई बलियो बनाउने, त्यो मुद्दाका पक्षका सबै जनतालाई राप्रपामा ल्याउने उद्देश्यका साथ यो उम्मेदवारी दिएको हो। अबको 6 महिनाभित्रमा राज संस्था र हिन्दू राष्ट्र पक्षधर शक्तिलाई गोलबद्ध गरेर एउटा बृहत राष्ट्रिय शक्ति निर्माण गर्ने र सडक र सदन दुवैतर्फको सङ्घर्ष सुरु गर्ने लिङ्गदेनले योजना सुनाएका छन्। जनसङ्घर्ष र आन्दोलनबाट राजा र हिन्दू राष्ट्र स्थापना गर्ने उनको दाबी छ। यो पनि सुनिहालौँ। हामीले 6 महिनाभित्रमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबै व्यक्ति, समूह, संस्था, सङ्गठन र पार्टीहरूलाई गोलबद्ध गर्छौँ र एउटा राष्ट्रिय शक्ति निर्माण गर्छौँ। त्यसपछि सडक र सदनको दुवैतर्फको सङ्घर्ष सुरु गर्छौँ। त्यसबिचमा हुने चुनावहरूमा पनि हामीले बहुमत प्राप्त गर्ने दिशातर्फ पनि हामी अग्रसर हुन्छौँ र हामीले ठिक ढङ्गले जनतालाई परिचालित गर्न सक्यौँ र जनसङ्घर्षलाई उचाइमा, जनआन्दोलनलाई उचाइतर्फ पुर्याउन सक्यौँ भने हामीले सडकबाटै पनि राष्ट्र संस्था स्थापित गर्न सक्छौँ र त्यो दुईटै बाटो, सडक र सदनको दुईटै बाटो हामी अगाडि बढाउँछौँ। राप्रपाको अध्यक्षका उम्मेदवार राजेन्द्र लिङ्गदेनले आज भिरकुटी मण्डपको त्यो अहिलेको महाधिवेशन स्थलबाट न्युज 24 का लागि यो संक्षिप्त अन्तर्वार्ता दिएका थिए। हाम्रा सहकर्मी सरोज बस्यालले उनीसँग आज संवाद गरेका थिए। दर्शकवृन्द, राप्रपा वृत्तमा अहिले के चर्चा छ भने चुनाव कमल थापाले यदि जितेछन् भने पनि राजनीति राजेन्द्र लिङ्गदेनले जित्नेछन्। उनले अध्यक्षमा उम्मेदवारी दिने आँट गर्नु नै एउटा असरदार पहल हो। यो राप्रपामा आफैमा एउटा दुर्लभ दृश्य मानिएको छ। उनी आफ्नो उम्मेदवारीबाटै जितको यात्रातर्फ अघि बढेका भनेर पनि यसलाई अर्थ्याइएको छ। चुनावी परिणामले कमल थापालाई स्तब्ध बनाउन सक्छ, तर राजेन्द्र लिङ्गदेनको हार नै पनि शानदार मानिनेछ। राप्रपा महाधिवेशनका केही चाखलाग्दा पक्षहरू छन्, जस्तो कि अहिलेको यो पार्टी महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिन दर्ता शुल्क मात्रै 1 लाख रुपैयाँ तोकिएको छ। यस्तो अरू पार्टीमा अहिलेसम्म सुनिएको थिएन। अध्यक्षको उम्मेदवारीमा नाम चढाउनका लागि मात्रै 1 लाख चाहियो। उम्मेदवारीमा नाम चढाएपछि
उम्मेदवारी यदि फिर्ता लिए पनि त्यो पैसा त्यो रकम भने फिर्ता नहुने नियममा छ। अध्यक्ष पदमा नाम चढाउनकै लागि 1 लाख, चुनाव जित्न, प्रचार प्रसार खर्च, कार्यकर्ता परिचालनदेखि अनेक शीर्षकका खर्चको त कुनै सीमा नै छैन। उपाध्यक्षमा उम्मेदवारी शुल्क दस्तुर छ 75,000, महामन्त्रीका लागि 50,000। यो पदमा महामन्त्री पदमा राजेन्द्र लिङ्गदेन प्यानलबाट अभिनेत्री रेखा थापाले पनि 50,000 शुल्क सहित आफ्नो उम्मेदवारी दिएकी छिन् र केन्द्रीय सदस्यका लागि 15,000 रुपैयाँ शुल्क तोकिएको निर्वाचन समितिको सूचनामा उल्लेख छ। दर्शकवृन्द, हिजो बुधबारबाट सुरु भएको यो राप्रपा महाधिवेशनबाट 1 जना अध्यक्ष, महिलासहित 4 जना उपाध्यक्ष, 1 महिलासहित 3 जना महामन्त्री र 141 जना केन्द्रीय सदस्य निर्वाचनबाट चयन हुनेछन् आगामी राप्रपाको नयाँ नेतृत्वमा। भोलि शुक्रबारदेखि मात्रै निर्वाचन प्रक्रिया सुरु हुनेछ। काठमाडौँको भिरकुटी मण्डपमा चुनावी चहल पहल अहिले निकै चर्को बन्दैछ। उम्मेदवारहरूले भोट माग्दै व्यापक प्रचार अहिले गरिरहेका छन्। राप्रपा महाधिवेशन उद्घाटन मञ्चमा राप्रपाकै नेताहरूको अभिव्यक्तिले खासै महत्त्व पाएन, तर त्यही मञ्चमा हिजो माओवादी अध्यक्ष प्रचण्ड र नेकपा माले महासचिव सीपी मैनालीको जुहारी सनसनीपूर्ण बन्यो। हिजोको त्यो राप्रपा मञ्चको घोचपेचले प्रचण्डको दिमागमा अलिकति बढी नै खैला बैला मच्चाएको बुझ्न सकिन्छ, किनकि आज एक कार्यक्रममा बोल्ने क्रममा पनि प्रचण्डले त्यसको प्रसङ्ग घुसाएका छन्। यसरी हिजो मात्र एउटा राप्रपाको अधिवेशन तपाईहरुले पनि थाहा पाउनुभयो होला। एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर तपाईहरु मात्रै राप्रपा मात्रै देशभक्त भने जस्तो गरे। मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने बधाई छ राप्रपाको अध्यक्ष हुन लागेकोमा। यस्ता पनि कम्युनिस्ट छन्, नाम कम्युनिस्ट छ, काम चाहिँ सामन्तीको जस्तो गर्छन्। त्यसकारण माओवादी केन्द्र बलियो बनाउने यो परिवर्तनको रक्षाको लागि मात्रै होइन, यो राष्ट्रकै रक्षाको लागि, राष्ट्रिय एकताको रक्षाको लागि, सबै उत्पीडित वर्ग समुदायको हक अधिकारलाई पूर्णता दिनको निम्ति माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प नेपालमा छैन। एमाले महाधिवेशनको चितवन मञ्चमा माओवादी अध्यक्ष प्रचण्ड गएनन्। राप्रपाकोमा भने उनी हिजो गएका थिए र त्यहाँ उनको कम्युनिस्ट नेतासँगै चर्को पर्यो। नेकपा माले महासचिव सीपी मैनालीले मञ्चबाटै प्रचण्डलाई बाह्य हस्तक्षेप निम्त्याउने मतियार भनेपछि प्रचण्डलाई त्यो सह्य भएन। उनले राजतन्त्र सिद्ध्याउन मान्छेको टाउको काट्नेले अहिले राजाको गुणगान गाउने भन्दै कडा मिजाजमै मैनालीलाई जवाफ फर्काएका थिए। मैनालीले प्रचण्डलाई जसरी देशकै गद्दार नेताको आशयमा इसारा गरेर मञ्चबाट बोलेका थिए, उसै गरी राजा महेन्द्रलाई भने उनले राष्ट्रवादी भन्दै प्रशंसा पनि गरेका थिए। त्यसको जवाफमा प्रचण्डले यो प्रकारले कटाक्ष फर्काएका थिए। हिजोको त्यो जुवारी हामीले हिजोकै कार्यक्रममा पनि प्रस्तुत गरेका थियौँ र उनले भनेका थिए तपाईँ राप्रपाको अध्यक्ष हुन खोज्दै हुनुहुन्छ कि क्या हो भने शुभकामना छ। आज उनले हिजोको त्यही प्रसङ्ग स्मरण गरेका हुन्। यता राप्रपाले परिवर्तनका एजेन्डालाई उल्ट्याउने उद्घोष गरिरहेको छ। राजतन्त्र फिर्ता गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने राप्रपाले जोडतोडका साथ यो महाधिवेशनमा आफ्नो एजेन्डा बनाएको छ। कमल थापाको पनि त्यसमा बडा जोड छ, राजेन्द्र लिङ्गदेनको पनि एजेन्डा त्यही छ। अर्कोतर्फ परिवर्तनका एजेन्डा आफ्नो दाबी गर्ने माओवादीलाई चिन्ता छ कि हामीले ल्याएको परिवर्तनमा आफ्नै स्वामित्वको अहिले सङ्कट भइरहेको छ। अर्कैले स्वामित्व दाबी गरेकोमा माओवादीलाई चिन्ता छ। प्रचण्डले आज एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश पोखेका छन्। ओलीमा मात्रै उनको आक्रोश रहेन, मधेसवादी दलहरूमाथि पनि प्रचण्डको निशाना छ। सुनौ। मैले संविधान संशोधन प्रस्ताव राख्दा एमाले नामको केपी गुटले नमानेको हुनाले त्यो प्रस्ताव पारित नभएको हो। तपाईहरुलाई थाहा छ एमालेको केपी गुट चाहिँ मधेस विरोधी छ, आदिवासी जनजातिको विरोधी छ, दलित महिला मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी छ। उसैको कारणले संविधान संशोधन नै भएन। जसले तपाईहरुलाई भ्रम दिए तिनी पहिला ओरिजिनल त अर्ग्यानिक एमाले केपी गुटकै मान्छे थिए, थाहा छ नि तपाईहरुलाई। ओरिजिनल क्या अर्ग्यानिक चाहिँ तिनको प्राकृतिक स्वरूप त केपी गुटकै थिए। बीचमा म सच्चिन्छु, म माओवादी हुन्छु भनेर पनि आए।
तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गाको बाङ्गै भने जस्तो फेरि एमालेको केपी गुटमै गए। मधेसमा अलि ठुलो भ्रम थियो। के भ्रम दिने कोसिस गरिएको थियो भने माओवादीले संघीयता छोड्यो भनेर, जुन माओवादीले संघीयताको निम्ति हजारौंको बलिदान गर्यो, त्यही माओवादीलाई त्यस्तो झुटो आरोप लगाएर तथाकथित मधेसवादी पार्टी बनाएर अनि यिनीहरू हुन् मधेसको मुक्ति गर्ने भन्या जस्तो गरी, जो वास्तवमा मधेसी जनताको विरोधी, त्यहाँका मजदुर किसान विरोधी, त्यहाँका दलितहरू मुस्लिम विरोधी जो शक्ति हो, तिनीहरूलाई मधेसको मसिहा जस्तो गरेर प्रस्तुत गर्ने कोसिस भयो। र प्रचण्डकै अर्को एक अभिव्यक्तिले यति बेला तरङ्ग पैदा गरेको छ। खास गरी न्यायालयको जुन सर्वोच्च अदालतको विवाद छ त्यसका उपरमा प्रचण्डले हिजो दिएको अभिव्यक्ति अहिले अर्थपूर्ण मानिएको छ। उनले हिजो कार्यपालिकामा समस्या देखिँदा कानुन व्यवसायीहरूले, वकिलहरूले, बार एसोसिएसनले आफूहरूलाई सहयोग गरेको र आज न्यायालयमा समस्या पर्दा आफूहरूले सहयोग गर्ने अथवा राजनीतिले सहयोग गर्ने अभिव्यक्ति प्रचण्डले दिएका छन् बार एसोसिएसनको टिमलाई। त्यसले न्यायालयमा राजनीतिक हस्तक्षेप भएको भन्ने अर्थमा त्यो अभिव्यक्तिलाई, प्रचण्डको अभिव्यक्तिलाई लिएको छ र त्यस उप निकै आपत्ति प्रकट भइरहेको छ। र प्रचण्डले एउटा शब्द प्रयोग गरेका थिए कि नेपाल बार एसोसिएसनले, कानुन व्यवसायीहरूले, न्यायाधीशहरूले हिजो कार्यपालिकामा समस्या हुँदा, आफूहरूलाई अप्ठ्यारो पर्दा गुण लगाएको त्यो गुण तिर्न आफूहरू अहिले तयार भएको भनेर प्रचण्डको त्यो अभिव्यक्ति आएको थियो। त्यसलाई प्रमादेश जुन सर्वोच्चबाट जारी भएको थियो त्योसँग जोडेर अदालत र नेतृत्वको, राजनीतिक नेतृत्वको, अहिलेको गठबन्धन सरकारको सेटिङका अर्थमा बुझिएको छ। प्रचण्डको त्यो अभिव्यक्ति पनि सुनौँ। हिजो कार्यपालिकामा समस्या देखा पर्दा र हामीलाई ठुलो सहयोग त्यहाँबाट प्राप्त पनि भयो। त्यसले जनमत निर्माणमा पनि अदालतको निर्णयलाई प्रभावित पार्ने हदसम्म पनि सकारात्मक अर्थमा महत्त्वपूर्ण भूमिका खेलेको अस्ति भर्खरै हो। त्यसकारण म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामीले बिर्स्यौँ कि भन्ने चाहिँ नठानियोस्। केही नै भएन कि क्या हो, राजनीतिक दलहरू चाहिँ कानमा तेल हालेरै बसे हुन् कि नबुझे हुन् कि थाहा नपाएर यसो गरेका छन् कि के अनौठो भयो, 1.5 महिना हुन लागिसक्यो भन्ने जो तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूको मर्म पनि बुझिने खालकै छ। अब हामी पनि यो विषय चाहिँ तपाईँहरूले जति बेलादेखि चाहिँ यसलाई उठाएर आन्दोलित हुनुभयो त्यति बेलादेखि नै गठबन्धनभित्र पनि यो छलफल भएकै छ। र यो न्यायपालिकाको मात्रै कुरा होइन, यो समग्र हाम्रो राज्य प्रणालीसँग सम्बन्धित कुरा हो। कुरा सबै दलका नेताहरू, संसदीय दलका नेताहरूलाई नै बोलाउनु पर्छ, किनकि वार्ता संसदीय दलमा गएर चाहिँ अब यत्रो चाहिँ दिइसकेपछि फेरि चाहिँ सुनवाई नै नगरे जस्तो पनि जनलाजमर्दो हुनुभयो भन्ने पनि तर्क उठ्या छ। त्यहाँ दल नेताहरू पनि बोलाउने कुरा भन्नुभयो। अरू चाहिँ उतापट्टि संसदभित्रका सम्बन्धित समितिका सभापतिलाई पनि बोलाउने र पहिलो छलफल त्यहाँबाट सुरु गरौँ भन्ने चाहिँ समझदारी पनि हाम्रो भएको छ। अस्तिका दिन प्रधानमन्त्रीसँग मेरो भएको कुराकानी अनुसार अब सभामुख फर्केर आउने बित्तिकै, अहिले सभामुख बाहिर हुनुहुन्छ, अब प्रमुख सचेतकहरू पनि चाहिन्छ, केही प्रमुख सचेतक पनि सभामुखसँगै जानु भएको छ। नत्र भने आजभोलि नै एउटा मिटिङ चाहिँ छलफल चाहिँ हामी आयोजना गर्ने निष्कर्षमा हामी। दर्शकवृन्द, प्रचण्डले बार एसोसिएसनका पदाधिकारीहरूलाई यस अगाडि तपाईँहरूले लगाएको गुणको बदला हामीले गुणले नै तिर्नेछौँ भनेर यो अभिव्यक्ति दिएको सन्दर्भ र आज सत्तापक्षीय गठबन्धनका दलहरूले चोलेन्द्र शमशेर राणा जो सर्वोच्चका प्रधान न्यायाधीश हुन्, उनी कोरोना सङ्क्रमित भएर बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा भर्ना छन्। उनलाई अस्पताल भर्ना रहँदाको अवधिमा अदालतमा कार्यवाहक तोक्नका लागि दबाब दिएको छ अहिलेको सत्ता गठबन्धनले र उनले जबराले, चोलेन्द्र शमशेर राणाले आफूले कार्यवाहक नदिने, कार्यवाहक दिँदा अदालतमा चलखेल हुन सक्ने बुझाइसहित उनले
कार्यवाहक नदिने बरु चाँडै नै डिस्चार्ज लिने निर्णय गरेका छन् र भोलि शुक्रबार उनको डिस्चार्ज हुनेछ र बालुवाटार स्थित उनको निवासबाट उनले अदालती काम कारबाही अघि बढाउने भएका छन् र त्यस सन्दर्भमा प्रचण्डको यो अभिव्यक्ति अर्थपूर्ण छ र आज विदेश भ्रमणबाट फर्कँदै गर्दा सभामुख अग्नि सापकोटाले विमानस्थलमा बोलेका छन् कि सर्वोच्च अदालतको जुन विवाद छ त्यसमा छिट्टै समाधानको पहल लिइनेछ र संसद अधिवेशन पनि यही मङ्सिर 28 गतेका लागि राष्ट्रपतिबाट आज आह्वान भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मङ्सिर 28 गतेबाट संसद बैठक आह्वान गरेकी छन्। यो प्रकारले जे घटनाक्रम देखिएको छ सर्वोच्च अदालतको विवादका उप निकै ढिलो गरी सत्तापक्षीय गठबन्धन दलहरूले यसमा चासो र हस्तक्षेप बढाउने सङ्केतहरू, त्यो इसाराहरू, ती घटनाक्रमहरू अहिले देखिएका छन्। एकपटक फेरि सर्वोच्च अदालतको विवाद उत्कर्षमा जाने यसले त्यस्ता सङ्केतहरू दिइरहेको छ र चोलेन्द्र शमशेर राणाले पनि आफ्नो अडानलाई कायमै राखेका छन् र उनी अस्पतालमा उपचारमा भर्ना भएको बखतमा पनि अदालतमा कार्यवाहक दिनका लागि राजी भएनन्। त्यसले उनको अडान, उनको जुन कट्टर स्वभाव प्रकट गर्छ। आगामी दिनमा अदालती यो विवादमा केही थप नयाँ घटनाक्रमहरू विकसित हुन सक्ने स्थिति देखिन्छ। अब ब्रेक, त्यसपछि बाँकी सामग्री। ब्रेकपछि स्वागत छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो काठमाडौँको त्रिभुवन विमानस्थल। पछिल्ला दिन यो विमानस्थलमा पर्यटन मन्त्री प्रेम आलेको उपस्थिति र चहलपहल अलि बाक्लो देखिन्छ। उनकै पहलमा विमानस्थल भित्रैबाट निःशुल्क यात्रुवाहक सवारी सेवा सञ्चालन थालिएको छ, खास गरी वैदेशिक रोजगारीमा जाने आउने युवाहरूको लागि, श्रमिकहरूको लागि। अब ट्याक्सीको चर्को मूल्यबाट मुक्ति मिल्ने भएको छ। एयरपोर्टमा विमानस्थल टर्मिनलबाट सडकको गोल्डन गेटसम्म आइपुग्न यात्रुलाई सहज र निःशुल्क सरकारी सवारी सेवा प्राप्त हुने भएको छ। अहिले 3वटा हायस साना गाडीहरू सञ्चालन सुरु भइसकेको छ। अस्ति मन्त्री आफै ती गाडीमा चढेर उद्घाटन गरेका थिए। अबको 20 दिनमा बसहरू पनि थपिने मन्त्रीको प्रतिबद्धता छ। एयरपोर्टमा यात्रुहरूलाई तातो र चिसो पिउने पानीको निःशुल्क व्यवस्था गरिएको छ। यसअगाडि पानीकै पनि चर्को मूल्य त्यहाँ तिर्नुपर्ने अवस्था थियो। अहिले तातो र चिसो पानी निःशुल्क छ। यात्रु विश्राम कक्षलाई व्यवस्थित गरिएको छ। अहिले यात्रुका लागि आराम गर्ने कुर्सीको प्रबन्ध त्यहाँ बढाइएको छ। छिट्टै सुत्न मिल्ने खालका कक्ष पनि निर्माण गरिने मन्त्री प्रेम आलेले घोषणा गरेका छन्। मन्त्री आलेले एयरपोर्टमा वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूलाई अगाडि राखेर सम्बोधन भाषण पनि गरेका थिए। त्यो क्रममा उनले के भने त्यो हामीले एकछिनपछि सुनौला। त्योभन्दा पहिले एयरपोर्टमा त्यहाँका पदाधिकारीहरूले मन्त्री प्रेम आलेको खुलेर प्रशंसा गरेका छन्। आफ्नो 20 वर्षको करियरमा विरलै यस्तो मन्त्री भेटेको भन्न समेत उनीहरूले भ्याएका छन्। पहिले मन्त्रीलाई त्यहाँका कर्मचारीहरूले गरेको प्रशंसा सुनौँ, त्यसपछि मन्त्रीको कुरा सुनौला। सबै कुरा सिद्ध्याएर यसरी बसेर आराम गरेर जान पाउनुको मजा नै छुट्टै छ। हन्डर खाइयो, हामी बाहिर खाइयो होला, तर यहाँ अब आएर पर्यटन मन्त्रीज्यूको अध्यक्षतामा जुन कामहरू भइरहेछ र उहाँको कार्यकालमा म यति ग्यारेन्टी भन्न सक्छु तपाईँहरूलाई कुनै गुनासो हुँदैन। भएमा यहाँका जिएम साहब, एओडी साहब, एसएसबी साहब त डाइनामिक इनर्जेटिक हुनुहुन्छ, उहाँले तपाईँको समस्या समाधान गर्नुहुन्छ। नभए मन्त्रीज्यू डाइरेक्ट मलाई आएर भन्नुहोस् म गर्छु भन्नुभएको छ। अर्को एउटा कुरा मान्य मन्त्रीले फटाफट बनाएर टेलिफोन यहाँको राखिदिनुहोस्, केही समस्या पऱ्यो भने उहाँले फोन गर्नुहुन्छ, तपाईँले तुरन्त रिस्पोन्स गर्नुहोस् भन्नुभएको छ। म जिएम साहब, एओडी साहबहरूलाई भन्न चाहन्छु र म आफै पनि भन्न चाहन्छु, त्यस्तो केही परेमा तपाईँहरूले छोटकरीमा तपाईँको समस्या टिपाइदिनुहोस्, हामी के गर्न सक्छौँ हामी गर्छौँ। यो त सुरुवात हो, यो चाहिँ सुरुवात हो। श्रमिकहरूको लागि योभन्दा ठुलो हल हामी बनाउने छौँ। अहिले लगभग 35-40 जना मात्रै हो, तर यो माननीय मन्त्रीज्यूको निर्देशन के छ भने योभन्दा ठुलो बनाउनुहोस्। करिब 200 जना बस्ने चाहिँ विश्राम कक्ष बनाउनुहोस्, सुविधा सम्पन्न बनाउनुहोस्। यहाँसम्म कि कहीँ उहाँहरूलाई चाहिँ 3-4 घन्टा अगाडि आउनुहुन्छ, राति चाहिँ 4 बजे PCR टेस्ट गराउनु पर्ने अवस्था पनि छ।
त्यस्तोमा चाहिँ सुत्ने व्यवस्था पनि 2-4वटा बेड पनि हालिदिनुहोस्। उहाँहरूले विश्राम गर्न थाकेर आउनु भएको छ। एउटा गाउँबाट आएको मान्छेलाई यहाँ कोही आफन्त हुँदैन। त्यसैले यो एयरपोर्टमा तपाईँहरूको आफन्त भनेको हामी नै हो। तपाईँहरूको दुःख सुखमा साथ दिने हामी नै हो। र यो हामी चाहिँ माननीय मन्त्रीजीको निर्देशअनुसार हामी हर हमेसा यहाँहरूको साथमा हुनेछौँ। हामी निर्देशनमा आउँदाखेरि माननीय मन्त्रीजीले कसैले आँखाको आँसु पनि झारेका थिए। मन्त्रीज्यूले त्यही हामीलाई निर्देशन दिनुभयो। आइतबारदेखि शुक्रबारको हाम्रो डिरेक्सन आएको थियो। आइतबारदेखि तपाईँले 1200 रुपियाँ गर्नुपर्छ। जसले गर्नुहुन्न उहाँलाई बन्द गरिदिनुहोस्। केही परेमा म बेहोर्छु भनेर माननीय मन्त्रीको निर्देशनमा हामीले त्यो गऱ्यौँ। त्यसपछि इमिडिएटली आइतबारबाट त्यो लागू भयो। श्रमिकहरूकै कारणले आज यो देशमा हामी बाँचिरहेका छौँ। हाम्रा चाहिँ अर्थतन्त्रलाई टेवा पुगेको छ। त्यसैले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई सम्मान गरौँ भन्ने मूल मन्त्र नै यही हो। माननीय मन्त्रीज्यूको खालि मसित कुरा गर्दाखेरि खालि यही भन्नुहुन्छ, डिजी साहब केही नयाँ कुरा ल्याउँ, कसरी चाहिँ यात्रुलाई सुविधा होस्, कसरी होस् भनेर जिएम साहबहरूसित एउटी साहबसित पटक पटक यो छलफल भएको छ। मेरो 34 वर्ष कार्यकालमा म गर्वका साथ भन्न सक्छु 2-3 जना मन्त्रीज्यूले मात्रै चाहिँ यसरी जुन चाहिँ परिकल्पना गर्नुभयो, जुन सोच्नुभयो, त्यसमा उहाँ माननीय मन्त्रीज्यू पढ्नुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो त भयो मन्त्रीको प्रशंसामा एयरपोर्टका उच्च अधिकारीहरूका कुरा। अब स्वयं मन्त्रीको कुरा सुनौँ। मन्त्री पुगेका थिए एयरपोर्टमा यात्रुका लागि बनाइएको विश्राम कक्षको उद्घाटनका लागि। त्यहाँ के भने पर्यटन मन्त्री प्रेम आलेले सुनौँ। हामी श्रमजीवी सर्वहाराको कुरा गर्छौँ, तर श्रमिकहरू गाउँदेखि नै ठगिन थाल्छन्। गाउँमा साउ महाजनले चर्को ब्याज दिएर त्यहाँबाट हामी ऋण लिन्छौँ। यहाँ आइसकेपछि म्यान पावरले यहाँ ठग्छ। म्यान पावरले ठगिसकेपछि विभिन्न ठाउँमा ठगिँदै जाने क्रम जारी नै छ। तपाईँ श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईँ 40-50 डिग्रीमा तपाईँ काम गरेर आउनुहुन्छ, राज्यले रेमिटेन्स पाउँछ। तर सेवा सुविधा मैले केही पनि देखेन। के उहाँले मैले कम्तीमा चाहिँ वैदेशिक रोजगारमा जाने भाइ बहिनीहरूको लागि छुट्टै विश्राम घर बनाउनुहोस् भनेर मैले डिजी साहबलाई भनेको थिएँ। मैले जिएम साहबलाई भनेको थिएँ। उहाँहरूले अरात्र खटेर अहिले 30 जनाको जुन व्यवस्थापन गर्नुभएको छ र यतिले मात्रै पर्याप्त हुँदैन। कम्तीमा पनि छेउमा सिएनआई हाम्रो अब छिटै हामी कम्प्लिट गर्दैछौँ। 1 महिनाभित्र त्यहाँ करिब हामी 250 जनाको लागि त्यो व्यवस्थापन गर्दैछौँ। अहिले कम्तीमा यो 30 जनाको लागि भएको एउटा सुरुवात भएको छ। अरात्र खटेर लागेर हाम्रो क्यानका सम्पूर्ण कर्मचारीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो निर्देशन बमोजिम अरात्र खटेर जुन यो तयारी पुरा गर्नुभएको छ, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। अब छिटै सिएनआईको पनि बिल्डिङ छिटै तयार गरेर कम्तीमा अहिले पुरा कम्प्लिट हुन नसके पनि एउटा कोठा 250-300 जना अट्ने गरी त्यहाँ बनाउनुहोस्। 1 महिनाभित्र हामी त्यहाँ पनि छिटै हामी सुरुवात गर्दैछौँ। र सबभन्दा दुःख लाग्दो कुरा के भन्दाखेरि 40-50 डिग्रीमा आदरणीय दाजुभाइ बहिनीहरूले काम गर्नुहुन्छ, राज्यलाई रेमिटेन्स पठाउनुहुन्छ। तर अहिलेसम्म जे तपाईँहरूले दुःख पाउनु भएको छ त्यसको लागि म क्षमा याचना छु। म यहाँ आइसकेपछि म सुधारका कामहरू गर्न उन्मुख छु र मैले देशको लागि, जनताको लागि काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेर म यहाँ आएको छु। म जति दिन, जति महिना, जति घन्टा, जति मिनेट यो मन्त्रालयमा रहन्छु, जनताको सेवाको लागि प्रतिबद्ध भएर म यहाँ आएको छु। विगतमा थाहा छ तपाईँहरूलाई, पिसिआरमा पनि 2000 रुपियाँ तपाईँको चाहिँ पिसिआरको 2000 आरडिटीको लिने गर्थ्यो। जुन बेलामा एकदमै कोरोनाको चाप थियो त्यो बेला चाहिँ त्यसको मूल्य बढी थियो। अहिले त कोभिड त घट्दै गएको क्रममा त त्यो मूल्य पनि घट्न पर्ने, तर त्यहाँ कसैको ध्यान गएन। म आइसकेपछि मैले तुरुन्तै हाम्रो डिजी साहब, हाम्रो जिएम साहबलाई मैले भनेर, ठाकुरजी लगायतका साथीहरूलाई भनेर इमिडिएटली त्यसलाई घटाउनु खोजेर अहिले 1200मा त्यो भइराखेको छ। 1200 भन्दा 1 रुपियाँ पनि कसैले बढी लिन्छ भने खबरदार, त्यो कारबाहीको म पर्छ। त्यसो भएको हुनाले आज यो महत्त्वपूर्ण कार्यक्रममा मलाई
एयरपोर्टमा सुधार होस् मन्त्रीले र त्यहाँका कर्मचारीहरूले भने जस्तै गाउँबाट आएकाहरूलाई जसको यो सहरमा काठमाडौँ सहरमा कोही नभए पनि एयरपोर्टका कर्मचारीहरू आफन्त जस्तो बनुन्, त्यो एयरपोर्टका ती कक्षहरू अल्पकालीनकै लागि भए पनि आरामदायी आश्रय थलो भएको महसुस वैदेशिक रोजगारीमा जाने आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरून्, यही अपेक्षा राखौँ। हस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि उपस्थित हुनेछु बेलुका 7:15 बजे यही समयमा। बिदा हुन्छु। नमस्कार।